नमस्ते म सपना जीवनमा सफलता अनि सकारात्मक ऊर्जा भर्नको लागि हाम्रो YouTube च्यानल लाइफ स्किल्स मोटिभेसन विथ सपना मार्फत आज भने म तपाईहरु सामु कुनै विशेष भिडियो त लिएर आएकी छैन तैपनि आजको भिडियो विशेष छ किनकि यहाँहरुकै माया ममता साथ अनि मेरो आत्मविश्वास सबैको प्रतिफल स्वरूप आज हाम्रो च्यानल युट्युबमा दर्ता भएको छ मोनेटाइजेसन भएको छ र यो च्यानल युट्युबमा दर्ता गर्नको लागि के क्राइटेरिया चाहिँदो रहेछ र कति समयमा के भन्ने कुरा बेली विस्तारमा आज यहाँलाई यो भिडियो सुरु गरेको दिनदेखि एक वर्ष भित्रको पिरियड र आज दर्ता भए सम्मको पिरियडमा मैले के कति गरे के कस्तो गर्नुपर्ने रहेछ भन्ने आफ्नो आइडियाहरू यहाँ समक्ष शेयर गर्न लाग्दछु किनकि यहाँहरू पनि युट्युबमा आफ्नो च्यानल खोल्नको लागि परिश्रम गरिरहनु भएको छ भने मेरो सानो तिनो आइडियाले पनि यहाँलाई ठूलो सहयोग पुर्याउनेछ भन्दै आज भिडियो सुरु गर्न चाहे त सबैभन्दा पहिला तपाईँले युट्युबमा कुनै पनि भिडियो राख्दै हुनुहुन्छ भने यत्तिकै नराख्नुहोस् किनकि यत्तिकै राखिन्छ यत्तिकै राखिन्छ बेस्ट दिनको लागि कोसिस नै गरिँदैन र बेस्ट दिनको लागि जब कोसिस हुन्छ तब केही त्यहाँबाट केही प्राप्त गरिन्छ है भन्ने जब मनमा आशा आउँछ अनि मात्र तपाईँहरूले बेस्ट दिनको लागि खोजी बेस्ट दिन सक्नुहुन्छ त्यसको लागि तपाईँहरूले सबैभन्दा पहिला मोनिटाइजेसन गर्ने क्राइटेरियामा जानुहोस् जब तपाईँ युट्युबमा तपाईँले जब आफ्नो एकाउन्ट खोल्नुहुन्छ खोल्दैखेरि तपाईँले अब एउटा दिमागमा के राख्नुपर्छ भने हुन त एक वर्षभित्रको म्याद हुँदो रहेछ होइन एक वर्षभित्रमा के हुँदो रहेछ भने एक वर्षभित्रमा 1000 सब्सक्राइबर अनि 4000 घण्टा वाच आवर पुर्याउनु पर्ने रहेछ लिमिट त धेरै होइन राम्रो कुराको लागि तर हाम्रो चाहिँ एउटा प्रोफेसन अनुसारको काम के भइदियो भने यो टिचिङ प्रोफेसन अनि यो उसको कारणले गर्दाखेरि चाहिँ मैले प्यारेन्टिङ टिचिङ त्यस्ता कुराले गर्दाखेरि चाहिँ अलिकति फन्नी कुरा भइदिएन फन्नी कुरा नहुँदाखेरि सर र सबैले हेर्ने कुरा पनि झट्ट हुँदो रहेछ त्यसले गर्दा अलिकति गाह्रो पनि भएको होला फन्नी कुरामा त भ्युजहरू पनि छिटो छिटो बढ्छ अरे सब्सक्राइब पनि छिटो छिटो बढ्छ अरे अब त्यो आफूसँग नभएको आइडियाको कुरा गर्ने कुरा पनि भएन र 1000 सब्सक्राइबर एक वर्षभित्रमा 1000 सब्सक्राइबर र 4000 घण्टा वाचहरू पुर्याउनको लागि अलिकति गाह्रो नै भयो मलाई चाहिँ र सुरुमा त मैले सक्छु होला भनेर च्यानल पनि सुरु गरेँ र सुरुका भिडियोहरूमा के पनि गरेको थिएँ भने मैले चाहिँ रेकर्डेड भिडियोमा अगाडि क्लिपिङहरू राखेर बनाएँ लगभग 6 भिडियो मैले 2-3 महिनाभित्रमा मैले अपलोड गर्दै गएँ फिडब्याक पनि ठिकै थियो तर सब्सक्राइबर एकदमै ढिलो बढ्ने बढ्दैन भन्ने अनि त्यसले गर्दा मलाई कतिजनाले भन्नुभयो कहाँ सकिन्छ र यो पनि सकिन्छ र सब्सक्राइब एकदमै गाह्रो हुन्छ भ्युज यो 4000 घण्टा कसले हाम्रा कुराहरू सुनिदिने गाह्रो हुन्छ यसमा यो समय इन्भेस्ट नगर बरु के गर भन्ने कुरा मान्छेको कुरा सुन्दै गर्दा मलाई पनि हो हुन त त्यसले पनि अलिकति मलाई फ्रस्ट्रेट बनायो अनि मैले छोडिदिएँ लगभग अब जे जति हाले अब छोडिदिएँ भने मैले छोडिदिएँ अनि दिन बित्दै गयो जब एक वर्ष पुग्नलाई 1.5 महिना मात्र बाँकी थियो त्यतिखेर फेरि मेरो कोही भगवान गढ भएर कोही व्यक्ति आउनुभयो र उहाँले भन्नुभयो यत्रो 4-450 सब्सक्राइबर पुगिसकेको रहेछ त्यतिखेर सर मैले हेरेको पनि थिएन चासो पनि छोडिदिइसकेको थिएँ मैले टोटल्ली 450 सब्सक्राइबर पुगिसकेको छ यत्रो 450 सब्सक्राइबर ल्याइसकेको छ के छ र भ्युज पनि राम्रै छ तिम्रो कन्टेन्ट पनि ठिकै छ किन एकचोटि सुरु नगर्ने गर्नु भनेर भन्नुभयो भने मैले गाह्रो हुँदो रहेछ यस्तो हुँदो रहेछ त्यो मैले कुरा गर्दाखेरि उहाँले एउटा सही सजेसन चाहिँ मलाई के दिनुभयो भने यदि तिमीले यो रेकर्डेड भन्दा आफूसँग भएको आइडिया सेयर गर्ने हो लाइभ बोलेर गर्यो भने चाहिँ अलिक भ्युज पनि राम्रो आउँछ है भन्ने कुरा उहाँले मलाई आइडिया बताइदिनु भयो त्यस पछाडि अनि मैले ठिकै छ नि त आफूसँग भएको आइडिया सेयर गर्ने हो भनेर क्यामराको अगाडि जब म बसेँ एउटा दुइटा भिडियो रेकर्ड पनि गरेँ गर्दाखेरि के थियो भने मेरो एकदमै आइज प्रब्लम थियो आइज ड्राई हुने प्रब्लम त्यसले गर्दा मेरो आइज एकदमै झिमिक गर्ने र बोल्दा पनि मैले कहिले पनि क्यामराको अगाडि बसेर बोलेको थिइनँ त्यसले गर्दा अलिकति अक्मकिने प्रब्लम पनि भयो 2-4 भिडियो रेकर्ड गर्छु हेर्छु अरूलाई देखाउँछु हुन्छ भन्छु कसैले मलाई यो त हाल्ने खालको छ भनेर सजेसनै गर्नुहुन्न त्यही पनि मलाई के लाग्यो भने मैले उहाँका कुराहरूलाई जितिदिएँ कसरी जितिदिएँ भने यहाँ त मैले बोलेका कुराहरू पो सुन्ने हो त शारीरिक बडी हेर्नको लागि त आँखा झिम्क्याएको के गरेको यता गरेको हेर्नको लागि त फिल्मी दुनियाँ छँदैछ नि यो त मेरो आफ्नो शारीरिक प्रब्लम हो यसलाई मैले किन इस्यु बनाउने मेरो कुराहरू त मेरो बोलीमा छ मैले बोलेको कुरा त कसैलाई मनपर्छ नि त्यसले हो नि त गर्ने कुरा त भने मैले अलिअलि अक्मकेको पनि छोडिदिएँ बिस्तारै बानी होला भनेर त्यता पनि छोड्दै र आइज प्रब्लम पनि बिस्तारै मैले ट्रिटमेन्ट गराएँ अहिले अलिकति कम पनि भएको छ पहिलाको भन्दा त्यसले गर्दा त्यो पनि अलिकति कन्ट्रोल भयो अनि मैले हाल्दै गएँ त्यहाँ कस्तो भयो भने लगभग 15 दिनमा 3000 सब्सक्राइबर नाघिदिनु भयो
र भ्युज पनि 1,00,000 भन्दा बढ्ता नागिदियो 15 दिनमा मैले दिनमा एउटा दुईटा भिडियो रेकर्ड गर्दै राख्दै गर्न थाले त्यहाँ थियो तपाईले हेर्न सक्नुहुन्छ मैले एकदम स्मूथली बोल्न सकेको छैन आँखा झिम्किराखेछ अकमकिराखेछ त्यही पनि मैले कोसिस गरे पछि परिन मैले कोसिस गरे र त्यो कोसिस गरेको फलस्वरूप 15 दिनमा मैले त्यो काम गर्न सफल भए र त्यो सफल अहिले कस्तो पनि छ भने अहिले मैले हेर्दाखेरि लगभग 14 युरोपियन अमेरिका अस्ट्रेलिया यी विभिन्न अमेरिका यी ठाउँमा जापान जस्ता देशहरूमा भिडियो बडा राम्रो राम्रो भ्युज आएको छ त्यो पनि हेर्न पाइदो रहेछ त्यहाँ हैन अनि त्यो सँगसँगै वाच आवर त 6,000 घण्टा कटिसकेको छ अनि 1,00,000 भन्दा बढी त भ्युज आइसकेको छ त्यसले गर्दा अझ मलाई कन्फिडेन्ट बढायो अनि त्यो जब त्यो 15 दिनमा पुगिसकेपछि अब मेरो साउन 3 गते त मेरो 1 वर्ष नागिसक्थ्यो त्यो भन्दा गर्ने होला कि नहोला एकदमै डर थियो डर हुँदै मैले राख्दै गए सबै कुरालाई पछाडि छोडेर यो साउन 3 गते भन्दा अगाडि नै मैले चाहिँ यो टार्गेट पूरा गर्नुपर्छ भनेर त्यहाँ लागे तर 15 दिनमा मेरो त्यो चाहिँ सबै पूरा भयो र पूरा भइसकेपछि फेरि मैले युट्युबमा एप्लिकेसन पठाएँ युट्युबमा एप्लिकेसन पठाइसके पछाडि अब त्यहाँबाट दर्ता भएर आउने कि नआउने त्यो कुराहरू पनि थियो कहिले त के हुन्छ अरे के मिल्दैन अरे कति कुराहरू एकदम गाह्रो पनि छ त्यहाँ नबुझ्दाखेरि होइन अब त्यो हुन्छ कि हुँदैन 2-3 महिना लाग्दो पनि रहेछ समय अनि अब त्यहाँ मैले अरूको आइडियाहरू सुन्दाखेरि 2-3 महिना एप्रुभ भएर आउनको लागि 2-3 महिना समय लाग्छ भन्ने सुनेको थिएँ त्यसले गर्दा के भयो भने अब आउँछ कि आउँदैन भन्ने मनमा डर पनि थियो तर आज बिहानै उठ्दाखेरि मर्निङ एकदमै बिहानको समय एकदमै यति धेरै फुर्किने कुरा त होइन तर पहिलो स्टेप सफल भएको छ मेरो लाइफमा मैले पछि कति कमाउँछु के कमाउँछु त मलाई कुनै पनि अहिले गुनासो छैन तर मैले के भने गर्दा चाहिँ सकिँदो रहेछ भन्ने किसिमको मैले एउटा पोजिटिभ मेसेज पाएँ र बिहानै म उठ्ने बित्तिकै 3:30 बजे नै मेसेज आएको रहेछ मैले लाइफ स्किल्स मोटिभेसन विथ सपना नामक युट्युब च्यानल छ र फेसबुक पेज पनि यही छ लाइफ स्किल्स मोटिभेसन विथ सपना त्यो फेसबुक पेजमा मैले स्क्रिनसट गरेर हालेको छु कि कसरी नोटिफिकेसन आउँदो रहेछ भनेर त्यो नोटिफिकेसन आउँदा एकदमै खुसी लाग्यो र यो खुसीको क्षण तपाईँहरूले सुनिदिनु भयो तपाईँहरूले सब्सक्राइब गरिदिनुभयो तपाईँहरूले माया दिनुभयो त्यहाँ तपाईँले लाइक गरिदिनुभयो तपाईँहरूले कमेन्ट गरिदिनुभयो भने तपाईँहरूलाई पनि यो क्षण मैले सेयर गर्नुपर्छ भनेर यो क्षण तपाईँहरू समक्ष सेयर गर्न लागे यहाँलाई भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने आफ्नो जनसमुदायमा सेयर गरिदिनु होला कतिजनाले यदि बिचमा छोड्नु भएको छ उहाँहरूले पक्रिनुहुनेछ तन मन दिएर लाग्नुहुनेछ भन्दै आजको लागि यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद नमस्कार।